कस्ट भेरिएन्समा हामी जान्छौँ। लेबर कस्ट भेरिएन्सको फर्मुला पनि रिवाइज स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल टाइम इन्टु एक्चुअल रेट हो। रिवाइज स्ट्यान्डर्ड टाइम किन युज गर्नु पर्यो? एक्चुअल यिल्ड र स्ट्यान्डर्ड यिल्ड क्वेसनमा इक्वल छैन। एक्चुअल यिल्ड 2500 छ, स्ट्यान्डर्ड यिल्ड हामीले क्याल्कुलेसन गरेर 2400 आयो। एक्चुअल यिल्ड चाहिँ गिभन छ। त्यसकारण रिवाइज स्ट्यान्डर्ड यिल्डको एक्चुअल यिल्ड डिभाइड बाई स्ट्यान्डर्ड टाइम गर्यौँ हामीले 2500 डिभाइड बाई 2400 इन्टु 800 इन्टु 4 गर्यौँ माइनस एक्चुअल टाइम इन्टु एक्चुअल रेट। त्यो गर्दाखेरि जुन आयो यो हामीले क्याल्कुलेसन गर्यौँ नेगेटिभ आयो, यो भयो। त्यसरी वुमेनको बोइजको सबै यसरी क्याल्कुलेसन गर्यौँ। त्यो गर्दाखेरि लेबर कस्ट भेरिएन्स है यो, लेबर कस्ट भेरिएन्स आयो यति। त्यसपछि लेबर कस्ट भेरिएन्सलाई आइसकेपछि हामीले यसो क्याल्कुलेटरमै मात्रै भए पनि यसो चेक गर्दा हुन्छ। लेबर कस्ट भेरिएन्सको एन्सरसँग चाहिँ लेबर रेट भेरिएन्स र लेबर इफिसियन्सी भेरिएन्स जोड्दा त्यति आउँछ कि आउँदैन यसो चेक गर्ने। त्यो गर्दाखेरि हामीले कन्फिडेन्ट हुन्छौँ कि यहाँसम्म क्याल्कुलेसन मिस्टेक छैन भन्ने कुरो। त्यसपछि हामीलाई लेबर मिक्स भेरिएन्स, यहाँ तीनटा टाइप्स अफ लेबर छ र यहाँनिर आइडियल टाइम पनि छ। त्यसकाले हाम्रो फर्मुला स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल मिक्स नेट डिभाइड बाई स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल टाइम नेट। यो फर्मुला हाम्रो जुन छ यो फर्मुला अनुसार चाहिँ हामीले भ्यालु राख्दै जान्छौँ। त्यसै यसमा एएम नेट भनेको त्यो लास्टमा हामीले घटाएको थियो नि त्यो चाहिँ लिनु पर्यो। हामीले अघि क्याल्कुलेसन टेबलमा हेर्नु त एएम नेट भनेको यो एक्चुअल टाइम नेटको टोटललाई हामी एक्चुअल मिक्स नेट भन्छौँ। अनि 80 नेट भनेको चाहिँ यो 780 1950 1950 चाहिँ एक्चुअल मिक्स नेट हो। त्यसकाले त्यो भ्यालु राखेर चाहिँ हामीले यहाँ क्याल्कुलेसन गर्छौँ मिक्स भेरिएन्स क्याल्कुलेसन गर्दाखेरि। त्यसकाले 4680 डिभाइड बाई 4800 4680 डिभाइड बाई 4800 4680 डिभाइड बाई 4800 गर्यौँ। अनि यो स्ट्यान्डर्ड टाइम हामीलाई दिएकै छ माइनस एक्चुअल टाइम नेट हो। यो त्यो लास्टमा घटाएको एमाउन्ट चाहिँ हो 780 1950 1950 किनभने फर्मुलामै के हो त एक्चुअल टाइम नेट छ। त्यो गर्दा यो 0 आउँछ भन्ने कुरा हो। यो 780 माइनसमा आयो, यो 390 प्लसमा आयो। त्यसकाले दुईटा जोडा 390 अनफेभरेबल आयो। यो भयो लेबर मिक्स भेरिएन्स। अब हामी जान्छौँ लेबर इल्ड भेरिएन्स र लेबर आइडियल टाइम भेरिएन्स। लेबर इल्ड भेरिएन्सको फर्मुला स्ट्यान्डर्ड कस्ट एक्चुअल इल्ड माइनस रिवाइज स्ट्यान्डर्ड इल्ड। यहाँनिर मिक्स एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स इक्वल छैन। किन छैन भन्दाखेरि एक्चुअल मिक्स नेटलाई लिने हो। एक्चुअल मिक्स चाहिँ टोटल लिने हो भने चाहिँ आइडियल टाइम नघटाइकन लिने हो भने चाहिँ इक्वल छ। त्यसरी गर्ने पनि त्योसँग कम्पेयर गर्ने पनि चलन छ। त्यति बेला रिभाइज गर्नु पर्दैन। तर पनि के हो त काम भएको त वास्तवमा एक्चुअल मिक्स नेट हो नि भन्ने अर्थमा एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स इक्वल छैन भन्ने कुरो हो। त्यसको लागि स्ट्यान्डर्ड यिल्ड हामीले गर्यौँ स्ट्यान्डर्ड कस्ट एक्चुअल यिल्ड माइनस रिवाइज स्ट्यान्डर्ड यिल्ड गर्यौँ हामीले। रिवाइज स्ट्यान्डर्ड यिल्ड किन गरेको भन्दाखेरि एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स इक्वल छैन। एक्चुअल मिक्स भनेको एक्चुअल मिक्स नेट भनेको है। एक्चुअल मिक्स नेटसँग चाहिँ कम्पेयर गर्ने। त्यो गर्दाखेरि स्ट्यान्डर्ड कस्ट भने स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेटको सम डिभाइड बाई स्ट्यान्डर्ड यिल्ड गर्यौँ। त्यो गर्दा 3.666667 आयो। रिवाइज स्ट्यान्डर्ड यिल्ड भनेको एक्चुअल मिक्स नेट डिभाइड बाई स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड यिल्ड गर्यौँ। त्यसकाले 4680 छ हाम्रो स्ट्यान्डर्ड मिक्स नेट, 4800 छ एक्चुअल मिक्स स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड यिल्ड भनेको 2400 छ। त्यो गर्दाखेरि रिवाइज स्ट्यान्डर्ड यिल्ड भनेको 2340 आयो। त्यो हेर्दा 2500 माइनस 2340 इन्टु यो रेट गर्दाखेरि यति आयो। यो भयो लेबर यिल्ड भेरिएन्स। अब हामी लेबर आइडियल टाइम भेरिएन्स एलआइटिभी यसको फर्मुला के हो? आइडियल टाइम इन्टु स्ट्यान्डर्ड रेट। आइडियल टाइम हामी अघि निकालेको थियौँ हेर्नु त सेकेन्ड लास्ट कोलममा 20 50 50 आएको थियो। नम्बर अफ वर्करले त्यो 1 ले मल्टिप्लाई गर्ने नम्बर अफ वर्करलाई भनेको थियो स्ट्यान्डर्ड एक्चुअलको इन्टु स्ट्यान्डर्ड रेट भनेको चाहिँ 4 2 र 1 छ। स्ट्यान्डर्ड रेट लिने यहाँ चाहिँ यो गर्दा 20 इन्टु 4 गर्दा 80 त प्लसमा आउँछ। तर आइडियल टाइम जहिले पनि के हो त माइनस हुन्छ भनेर बुझ्नु पर्यो। यो किनभने आइडियल टाइम नै यो के हो माइनस हो। हामीले माइनस नराखेको मात्रै हो। त्यो भएकोले गर्दा आइडियल टाइम लस हो। लस चाहिँ एन्सर चाहिँ प्लसमा आयो भने चाहिँ पोजिटिभ हुने एफ हुने भन्ने हुँदैन, अनफेभरेबल हुन्छ। वुमेनको पनि आयो बोइजको पनि आयो। यो सबै जोड्दाखेरि के आयो लेबर आइडियल टाइम भेरिएन्स 230 अनफेभरेबल आयो। ल यहाँसम्म मैले लेबर भेरिएन्स पनि मैले सकेँ। यति हेर्दाखेरि करिब करिब लेबरको गाह्रो केसहरू मैले
चाहिँ कभर गर्ने एउटा आइडल टाइम नभएको पनि आइडल टाइम भएको पनि। सर त्यो ग्याङ आवर भन्ने थियो नि त्यो चाहिँ एकचोटि भनिदिनु न मलाई त्यसमा चाहिँ ल ठीक छ। त्यो ग्याङ आवर भन्ने चाहिँ ग्याङ आवर भन्नु भने चाहिँ अगाडि ग्याङ आवर भन्नु भने चाहिँ यो वर्किङ आवरलाई यसलाई मल्टिप्लाई गर्नुपर्छ। यो चाहिँ ग्याङ आवर हो के यो। त्यहाँ हाम्रो क्वेशन ग्याङ आवर भने चाहिँ सबैले गरेको जुन टाइम छ सबैले कम्बाइन गरेको टाइम जुन छ यो 40 आवर चाहिँ ग्याङ आवर हो। अनि यहाँ यो क्वेसनमा चाहिँ के त पर ग्याङ आवर भनिन्छ, पर आवर भनिन्छ। पर आवर भन्नु भने चाहिँ यो 4800 मिक्सलाई मल्टिप्लाई गर्ने। त्यसकारण ग्याङ आवर भन्नु र लेबर आवर भन्नु फरक छ। लेबर आवर भन्नु भने पर आवर भने चाहिँ 4800 लाई मल्टिप्लाई गर्नुपर्छ, तर ग्याङ आवर भन्दा चाहिँ 40 लाई मल्टिप्लाई गर्ने। तर कहिलेकाहीँ चाहिँ पर आवर पनि अलिकति फरक पनि दिएको हुन्छ है, त्यो चाहिँ एकदम बुझेर गर्नुपर्ने हुन्छ। प्रत्येक 2 घण्टामा प्रत्येक 2 आवरमा 1 युनिट प्रोडक्सन हुने त्यसरी भनेको पनि हुनसक्छ। त्यो अनुसार यसमा हामी युनिटरी मेथड युज गरेर चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुनसक्छ। ग्याङ आवर भनेको सबैले गरेको टाइम जुन 40 40 40 छ सबैले गरेको त्यही टाइमलाई हामीले एउटा 40 सबै फेरि 40 जोड्ने चाहिँ होइन, त्यसलाई नै हामी के हो ग्याङ आवर भन्छौँ। एउटा अलिकति इक्जाम्पल दिएँ, अलिकति यसमा हामीलाई कन्फ्युजन भयो भने कन्फ्युजन सकेसम्म नरोस् भनेर चाहिँ हो। मानिलिए यहाँ चाहिँ स्ट्यान्डर्ड यील्ड निकाल्नलाई चाहिने हो, यो अरूलाई होइन। स्ट्यान्डर्ड यील्ड 2 युनिट्स पर आवर भनेको थियो भने के गर्थ्यौँ होला ल भन्नु त। 1 घण्टामा 2 युनिट भने त हो नि हैन। यो चाहिँ डाइरेक्ट 0.5 त्यसरी नभन्न पनि सक्छ। त्यसकारण स्ट्यान्डर्ड यील्ड 2 युनिट्स पर आवर भनेको थियो भने हामी के गर्थ्यौँ होला यहाँ स्ट्यान्डर्ड यील्ड निकाल्नलाई। 1 घण्टामा 2 युनिट भनौँ, 2 युनिट्स पर आवर, त्यो 4800 इन्टु 2 गर्थ्यौँ हामी। तर यही ठाउँमा 2 आवर पर युनिट, 1 युनिट प्रोडक्सन गर्नलाई चाहिँ 2 घण्टा काम गर्नुपर्छ भनेको थियो भने के गर्नुपर्छ त 4800 आवरमा कति युनिट प्रोडक्सन हुन्छ त्यो निकाल्नु पर्थ्यो। जबकि 1 युनिटलाई 2 घण्टा काम गर्नुपर्छ, त्यो 4800 2 ले डिभाइड गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो चाहिँ क्वेसनले दिएको इन्फर्मेसन चाहिँ एकदम बुझेर हेर्नुपर्छ। यसले भनेको कुरो के हो भन्दाखेरि 2 आवर इक्वल्स टु 1 युनिट भनेको हो। युनिटरी मेथडमा 1 आवर इक्वल्स टु कति त 1/2 युनिट हैन। अनि 4800 आवर इक्वल्स टु कति त 1/2 इन्टु 4800 गर्नुपर्ने हुन्थ्यो। त्यसकारणले क्वेसनले भन्ने कुरो चाहिँ यहाँ यति मात्रै चाहिँ होइन है, अलिकति कहिलेकाहीँ फरक तरिकाले दिएको हुन्छ। त्यसकारण त्यो कुरो चाहिँ बुझेर हामीले गर्नुपर्ने हुन्छ। यदि यही ठाउँमा स्ट्यान्डर्ड यील्ड 2 आवर पर युनिट भनेको थियो, 1 युनिट प्रोडक्सन गरेर 2 घण्टा काम गर्नुपर्छ भनेको थियो भने त्यस्तो अवस्थामा के गर्नुपर्थ्यो भन्दाखेरि यसरी पनि गर्नुपर्छ। हुन चाहिँ त्यही 0.5 कै कुरोलाई मैले यहाँ लेखिरहेको छु। जस्तै सधैँ 2 घण्टा 1 युनिटले 2 घण्टा नभन्न सक्छ नि त, 1.5 आवर पर युनिट भनिदियो भने त्यति बेला यसरी क्याल्कुलेसन गर्ने के। जसरी हामीले मेटेरियल भेरिएन्स र लेबर भेरिएन्स आउँछ, हाम्रो एउटा लास्ट ओभरहेड भेरिएन्स पनि छ। ओभरहेड भेरिएन्स त्यत्रो गाह्रो तर धेरै इम्पोर्टेन्ट पनि होइन हुन चाहिँ। त्यही पनि ओभरहेड भेरिएन्समा पनि हामीलाई करिब करिब 3टा भेरिएन्स चाहिँ हामीलाई सोधेको हुन्छ र कहिलेकाहीँ मिक्स क्वेसन आयो भने त्यस्तो अवस्थामा
फ्र्याक्चुअल बजेटको क्वेसनमा ओभरहेड भेरिएन्स मिक्स हुने, कहिलेकाहीँ लेबर भेरिएन्स र ओभरहेड भेरिएन्स मिक्स हुने केस चाहिँ देखिएको चाहिँ छ। त्यसकाले यदि ओभरहेड भेरिएन्स हामीले क्यालकुलेसन गर्नु भनौँ भने ओभरहेड भने के हो त्यो त हामीले बुझ्नु पर्यो पहिले। हामीले योभन्दा अगाडि भनेको हेरेको के थियो भन्दाखेरि मेटेरियल भेरिएन्स र लेबर भेरिएन्स थियो। मेटेरियल भनेको प्रडक्सन गर्नलाई चाहिने डाइरेक्ट मेटेरियलसँग रिलेटेड थियो भने लेबर भेरिएन्स भनेको त्यो प्रडक्सन गर्न चाहिने डाइरेक्ट वेजेससँग रिलेटेड थियौँ हामी। जबकि कम्पनीले प्रडक्सन गर्दाखेरि मेटेरियल लेबरले मात्रै त प्रडक्सन हुँदैन, त्यो दिन बाहेकका अरू एक्सपेन्सेसहरू पनि लाग्छन्। त्यो दिन बाहेकका अरू इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामी के गर्छौँ भन्दाखेरि ओभरहेड भन्छौँ। त्यसकाले ओभरहेड कस्ट पनि हामीले के त पहिले प्री डिटरमाइन्ड ओभरहेड कस्ट डिटरमाइन गरेको हुन्छ कम्पनीले। यति प्रडक्सन गर्नुपर्ने यति इलेक्ट्रिसिटी लाग्छ, यति डिप्रेसन लाग्छ, यति रेन्ट लाग्छ, ती कुरोहरू इस्टिमेट गरेको हुन्छ। अनि एक्चुअल काम गरिसकेपछि कति लाग्यो त त्यो कुरो हेरेर त्यसबाट पनि हामीले ओभरहेड कस्ट पनि कतिपय केसमा मेजर इलिमेन्ट्स अफ कस्ट हुन्छ भने त्यसलाई हामीले कति डिफ्रेन्स छ, त्यो डिफ्रेन्स चाहिँ फेभरेबल छ कि अनफेभरेबल छ, यदि अनफेभरेबल छ भने त्यसलाई कसरी कन्ट्रोल गर्ने अथवा के कारणले अनफेभरेबल भयो, फेभरेबलमै हो भने पनि फर्दर रिभिजन गर्नुपर्ने हुन्छ कि स्ट्यान्डर्डमा ती कुरोहरूको लागि फिडब्याकको लागि चाहिँ ओभरहेड भेरिएन्स एनालाइसिस गर्ने गरिन्छ। त्यसकाले ओभरहेड भेरिएन्समा खास गरी 3टा भेरिएन्स छ, क्यापासिटी भेरिएन्स, इफिसियन्सी भेरिएन्स र स्पेन्डिङ भेरिएन्स भने चाहिँ त्यो 3टा भेरिएन्स क्यालकुलेसन गर्नलाई करिब के हो त भन्दाखेरि लेभल अफ आउटपुट हामीले थाहा पाउनु पर्ने हुनसक्छ। फाइन्ड आउट द टोटल फिक्स्ड ओभरहेड, स्ट्यान्डर्ड र एक्चुअल फिक्स कस्ट, स्ट्यान्डर्ड फिक्स कस्ट कति, एक्चुअल फिक्स कस्ट कति, त्यो थाहा पाउनु पर्ने हुन्छ। अनि फाइन्ड आउट द टोटल भेरियल ओभरहेड, स्ट्यान्डर्ड भेरियल र ओभरहेड र एक्चुअल भेरियल ओभरहेड कति कति त्यो थाहा पाउनु पर्ने हुन्छ त्यसको रेट सहित। फाइन्ड आउट द फिक्स्ड ओभरहेड एब्जर्प्सन रेट एसएफओआर, यहाँ पनि चाहिन्छ। हामीले एब्जर्प्सन कस्टिङ भेरियल कस्टिङमा जस्ट अस्ति पढाएको थियौँ, स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड डिभाइड बाई नर्मल क्यापेसिटी गराउने एसएफओआर आउँछ, त्यही नै हो। फाइन्ड आउट द स्ट्यान्डर्ड भेरियल ओभरहेड रेट, यदि एसभीओआर निकाल्नु पर्ने धेरै जसो केसमा दिएको हुन्छ, निकाल्नुमा टोटल भेरियल ओभरहेड डिभाइड बाई नर्मल क्यापेसिटी अथवा त्यो नर्मल क्यापेसिटीको होइन कुनै एउटा रिलेभेन्ट रेन्टको, जस्तै नर्मल क्यापेसिटी चाहिँ 10,000 छ तर हामीलाई टोटल भेरियल कस्ट चाहिँ 8,000 युनिटको भनेछ भने टोटल भेरियल कस्ट 8,000 युनिटको कति छ त्यो राख्ने, 8,000 ले नै डिभाइड गर्ने भन्ने कुरोसँग रिलेटेड हो यो। फिक्स कस्टमा चाहिँ नर्मल क्यापेसिटी नै चाहिन्छ किनभने फिक्स कस्ट नर्मल क्यापेसिटीमै रिलेटेड हुन्छ, तर भेरियल ओभरहेड चाहिँ कहिलेकाहीँ नर्मल क्यापेसिटी भन्दा फरकको पनि दिएको हुन्छ, प्रायः नर्मल क्यापेसिटीकै दिएको हुन्छ। त्यति गरिसकेपछि अब हामी त्यसको लागि हामी के गर्छौँ भन्दा सबभन्दा पहिले क्यापासिटी भेरिएन्स हामीलाई चाहिने हुन्छ। क्यापासिटी भेरिएन्स सिभी इक्वल्स टु स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड टाइम हामीलाई दिएको हुन्छ अथवा हामीले क्यालकुलेसन गर्नुपर्ने पनि हुन्छ, इन्टु स्ट्यान्डर्ड रेट गर्ने माइनस एफसी प्लस एसभीओआर इन्टु स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड भेरियल ओभर रेट भनेको हो। युभिसी भनेको पनि हामी देख्न सक्छौँ, युनिट भेरियल कस्ट। अनि इफिसियन्सी भेरिएन्स इभी एसभीओआर इन्टु स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल टाइम। अनि स्पेन्डिङ भेरिएन्स एफसी प्लस एसभीओआर इन्टु एक्चुअल टाइम माइनस एक्चुअल ओभरहेड। यो एक्चुअल ओभरहेड प्रायः गरी दिएकै हुन्छ क्वेसनमा, कहिलेकाहीँ चाहिँ एक्चुअल भेरियल कस्ट एक्चुअल फिक्स कस्ट भनेर दिएको छ भने त्यो दुईटा जोड्ने हो। एक्चुअल फिक्स कस्ट र एक्चुअल भेरियल कस्टको टोटल नै एक्चुअल ओभरहेड हो। खासमा ओभरहेड भेरिएन्समा यही 3टा भेरिएन्स हो हेर्ने, यति 3टा भेरिएन्स हामीलाई सोधिरहेको हुन्छ। सन्देशमा पनि 5वटा भेरिएन्स छ तर अरू 2टा भेरिएन्स त्यति गाह्रो पनि छैन। क्वेशन थियो सर। हजुर हेलो सर, योसँग रिलेटेड एउटा क्वेशन थियो, हामी हेर्छौँ एकचोटि बुझाइदिनु त। हामी हेर्छौँ यसमा यो फर्मुला यति भइसकेपछि हामी यसमा अरू 2टा भेरिएन्स भने के हुन सक्छ भन्दाखेरि ओभरहेड भेरिएन्स हुन सक्छ। ओभरहेड भेरिएन्समा ओभरहेड भेरिएन्स नै हुन सक्छ, स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल ओभरहेड इन्कर्ड, यो जुन अघिल्लो फर्मुला आएको थियो त्यो राख्छौँ। अनि 5मा बजेटेड भेरिएन्स जुन छ, बजेट भेरिएन्स पनि भन्न सक्छ, त्यो भने फिक्स कस्ट प्लस एसपीओआर इन्टु स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल ओभरहेड इन्कर्ड गरौँ भनेदेखि यो बजेट भेरिएन्स आउँछ। बजेट भेरिएन्सको लागि चाहिँ अगाडि हामीले क्यालकुलेसन गरेको इफिसियन्सी भेरिएन्स र स्पेन्डिङ भेरिएन्स जोडो भने पनि आउँछ। के कुनै क्वेसन देखाएको हो विजयले? जगदीश सर। हजुर सर, यो डाइरेक्ट लेबर आवर छ नि सर, यो हाम्रो 1 युनिट अफ आउटपुट भनेको छ 0.5 डाइरेक्ट लेबर आवर छैन सर। अनि हाम्रो यो एसभीओआर निकाल्नुको लागि चाहिँ छ नि सर, यो हाम्रो टोटल युनिट चाहिँ 5 युनिट। त्यो क्वेसन मलाई यसो फोटो खिचेर पोस्ट गरिदिए भने सजिलो हुन्थ्यो, त्यहाँबाट मलाई अलि देख्न गाह्रो भयो। सर मैले क्यामेरा देखाएको थिएँ सर। इक्जामको क्वेसन हो? होइन सर, यो
सोलुसन हो सर, सोलुसनको। ए अब त्यसलाई मैले कसरी त यहाँ त देख्न त गाह्रो सर भयो। यो हाम्रो 5 युनिट्स हैन सर। अनि सर म पठाइदिन्छु नि, हुँदो रहेछ। त्यो हो भने मलाई यहाँ ट्याक्क देखाउन सजिलो हुन्थ्यो। अब यसको मिनिङ यहाँनिर हामीले के चाहियो, हरेक क्वेसनमा हामीले के चाहियो, फिक्स कस्ट नर्मल क्यापेसिटी चाहिन्छ, फिक्स कस्ट चाहिन्छ। नर्मल क्यापेसिटी र फिक्स कस्ट के को लागि त भन्दाखेरि एसएफओआर क्याल्कुलेसन गर्नलाई हो। फिक्स कस्ट डिभाइड बाइ नर्मल क्यापेसिटी गर्नु एसएफओआर आउँछ, अनि एसबीओआर प्राय गरी गिभन नै हुन्छ। होइन भने एसबीओआर पनि हाम्रो फर्मुला चाहिन्छ। त्यति बेला एसआर माइनस एसएफओआर गरौँ भने पनि चाहिन्छ। एसआर पनि हाम्रो फर्मुलालाई चाहिन्छ। एसआर भने चाहिँ स्ट्यान्डर्ड भेरिएबल ओभरहेड प्लस स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड गरेपछि आउँछ। यो चाहिँ हामीले त्यो अघि हामीले लेखेको फर्मुलाको लागि चाहिने क्याल्कुलेसन हो। अनि स्ट्यान्डर्ड टाइम अघि विजयले भनेको कुरो मलाई यी नै लागिरहेको छ। स्ट्यान्डर्ड टाइम पर आवर भनेकोलाई एक्चुअल यिल्ड खोजेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एक्चुअल आउटपुटलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ अथवा एक्चुअल आउटपुटसँग लिङ्क गर्नुपर्ने हुन्छ। त्यो स्ट्यान्डर्ड टाइम चाहिँ त्यो क्वेसन भयो, ट्याक्क मलाई देखाउन सजिलो हुन्छ। त्यहाँ विजयले देखाएको क्वेसन मैले देख्न चाहिँ गाह्रो भयो। त्यसकारण स्ट्यान्डर्ड टाइम पर युनिट, एक युनिटलाई कति घन्टा काम गर्नुपर्छ त्यो दिएको हुन्छ। एक्चुअल यिल्ड खोज्ने, एक्चुअल यिल्ड क्वेसनमा दिएको हुन्छ, मल्टिप्लाई गरेपछि स्ट्यान्डर्ड टाइम आउँछ। एक्चुअल टाइम प्राय गरी गिभन हुन्छ। इफ एक्चुअल टाइम इज नट गिभन, एक्चुअल टाइम इक्वल्स टु स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड टाइम बराबरै हुन्छ भन्ने हामीले एजुम गर्नु पर्यो। एक्चुअल टाइम चाहिँ कहिलेकाहीँ हामीले क्याल्कुलेसन गर्नु पर्यो भने एक्चुअल आउटपुट चाहिँ एक युनिटलाई कति घन्टा काम गर्नुपर्छ त्यो दिएको हुन्छ। एक्चुअल आउटपुटलाई मल्टिप्लाई गर्ने भने एक्चुअल टाइम आइहाल्छ। विजयको क्वेसन आइपुग्यो भए हुन्थ्यो, अथवा यति सालको क्वेसन हो भन्ने भनेको थियो भने पनि म भनिहाल्थेँ। मसँग क्वेसन होला हुन त। ल यहाँ एउटा क्वेसन छ, यसैबाट पनि हामीले गर्न सक्छौँ। जस्तै यसमा द डिटेल ग्यादरिङ म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट आर एज अन्डर भने नर्मल क्यापेसिटी 20,000 दिएको छ, फिक्स कस्ट दिएको छ 80,000। त्यसै एसएफओआर आइगयो, 80,000 डिभाइड बाई 20,000 गऱ्यो भने एसएफओआर आइहाल्छ। स्ट्यान्डर्ड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भने पर डाइरेक्ट लेबर आवर दिएको छ, यो एसबीओआर भइगयो यहाँ। अनि स्ट्यान्डर्ड आउटपुट पर डाइरेक्ट लेबर हो। यो चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि यो चाहिँ स्ट्यान्डर्ड टाइम निकाल्नलाई दिएको। एक्चुअल आउटपुटसँग यो लिङ्क गर्नुपर्ने हुन्छ। एक्चुअल आउटपुट 22,000 युनिट छ, एक्चुअल ओभरहेड 1,90,000 दिएको छ। ल विजयको क्वेसन आयो। मैले विजयको क्वेसनलाई मैले एकपल्ट देखाएँ। ल हेर्नु त यसमा के भनेछ भन्दाखेरि माथि हामीलाई डाइरेक्ट लेबर आवर भनेको हो ठिक छ। यहाँ एक्चुअल आउटपुट दिएको छ नि 19,000 युनिट दिएको छ नि, हो योसँग लिङ्क भयो कि डाइरेक्ट लेबर आवर रिक्वायर्ड फर 1 युनिट अफ आउटपुट 0.5। त्यो 19,000 युनिट प्रोडक्सन गरेको एक युनिटलाई नि 0.5। त्यसै स्ट्यान्डर्ड टाइम आयो कि 19,000 इन्टु 0.5 गरेपछि स्ट्यान्डर्ड टाइम आउँछ। विजय हजुर सर, यहाँ जुन दिएको छ नि एक्चुअल आउटपुट सर दिएको यसमा छ नि, कन्फ्युज भएको सर। एक्चुअल आउटपुट सर म माथि यसमा हामीले दिएको छ। कन्फ्युज भएको नि सर। यो डाइरेक्ट लेबर आवर रिक्वायर 1 युनिट अफ आउटपुट चाहिँ योसँग चाहिँ हाम्रो एसपीओआर निकालेको कन्फ्युज भयो के सर? एसबीओआर निकालेको? ल ठिक छ। ल यो क्वेसन हेर्नु न त। यही क्वेसनमा हामीलाई दिएको कुरो के छ, माथि युनिट छ, यहाँ के भयो 1 युनिट अफ आउटपुटलाई 0.5 अरे त्यसो 10,000 लाई कति आवर त 5,000 हो कि नि त। एक युनिटलाई आधी घण्टा लाग्छ भने त हो नि, त्यो 10,000 लाई कति घण्टा लाग्छ त? त्यो निकाले 5,000 युनिट। अनि यतापट्टि कति छ यो त अझै देखिएन। त्यो गरेर अब यसलाई हामीले के त भन्दाखेरि रेटमा
गर्दाखेरि यो युनिटले नगर्ने, यो चाहिँ ओभरहेड भेरिएन्समा चाहिँ पर आवरमा चाहिन्छ, आवरली रेट चाहिने भएकोले गर्दाखेरि त्यसमा हामीले सेग्रेगेसन गर्नुपर्छ। हामीलाई यहाँ नर्मल क्यापेसिटी 10,000 डाइरेक्ट लेबर आवर दिएको छ, एक्चुअल ओभरहेड कस्ट रुपिज 1,42,000 समथिङ जस्तो देखिन्छ। विजय यतापट्टि कति युनिट हो यसको इन्फर्मेसन मलाई अलि राम्रो देखिएन नि त, के गर्ने? सर म फोटो खिचेर पठाउँछु। यो 10,000 को देखियो, 10,000 लाई जस्तै हामीले चेन्ज गर्नु पर्यो आवरमा। 142 नै हो सर। यो त ठिक छ, यतापट्टि यो 10,000 पछाडि अर्को कति होला? मसँग क्वेसन होला सायद। ल 30,000 मा छ, 30,000 भनेको 15,000 आवर हो। ल लक्ष्मीजी मलाई हेल्प गर्नु है त। सबभन्दा पहिले SVOR भनेको यसमा हामीले के गर्ने भन्दाखेरि हाई कस्ट माइनस लो कस्ट डिवाइड बाई हाई युनिट माइनस। हजुरको स्क्रिन सर्ट भएको छैन सर। भयो अहिले त। छैन सर। छैन? छैन सर। ल ठीक छ। अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि अहिले भयो होला हो। भयो सर। यसमा हामीलाई के गर्नु पर्यो भन्दाखेरि हाई कस्ट भनेको कति छ हेर्नु त, त्यो 10,000 युनिटको सिधा तल टोटल कति 1,10,000 छ कि जस्तो लाग्छ मलाई। हजुर सर। अनि लो कस्ट भने सरी हाई कस्टमा चाहिँ 1,10 हो, 10,000 को सिधा चाहिँ 1,10 हो। अनि त्यो 30,000 मा सिधा चाहिँ कति छ टोटल विजय? 2,10,000 सर। हो 2,10,000। यसरी टोटलबाटै गर्न मिल्छ यो ओभरहेड भेरिएन्सको लागि चाहिँ। डिभाइड बाइ हाई युनिट भने कति छ भन्दाखेरि 30,000 छ नि हैन? 30,000 होइन, 15,000। 15,000 आवर। किनभने आवरली रेट निकाल्नु पर्छ यसमा चाहिँ। अनि 10,000 भने कति हो भन्दाखेरि 5,000 आवर हो। 15 माइनस किन भन्दाखेरि 1 युनिटलाई आधी घण्टा लाग्छ भनेछ नि, त्यसकाले 0.5 ले मल्टिप्लाई गरे के 30,000 लाई 0.5 ले मल्टिप्लाई गरे 15,000 भयो। 10,000 0.5 ले मल्टिप्लाई गरे यो भयो। त्यो गर्दाखेरि हाम्रो SVOR आयो कति आयो त हेर्नु त 2,10,000 1,10,000 1 लाख भयो। 1 लाख डिवाइड बाइ 10 गर्दाखेरि मलाई लाग्छ रुपिस 10 आयो होला। सर किन हाम्रो त सर एकछिन डिप्रिसिएसन त फिक्स्ड भनेर आइरहेछ त, अनि हामीले VCP त्यो राख्ने हो र सर? एक्ज्याक्टली हेर्नु त्यो यो ओभरहेड भेरिएन्समा चाहिँ इन्डिभिजुअल आइटमलाई तपाईले छुट्याइरहनु पर्दैन, एकमुष्ट एकैचोटी गर्दिएको के मैले चाहिँ। कुरो बुझ्नु भएन? त्यही भएर तपाईले छुट्टा छुट्टै गर्नु भने पनि हुन्छ, तर तपाईको आफ्नै काम बढ्छ।
हामीलाई भेरिएबल कस्ट छुट्टा छुट्टैको आइटमको चाहिँदैन हामीलाई यो च्याप्टरमा। त्यसकारणले मैले चाहिँ यो टोटलकै एकैचोटि गरिदिएको के। बुझ्नु हुँदैन होइन? तपाईँले गर्नुहुन्छ भने हुन्छ। इन्डाइरेक्ट मेटेरियललाई छुट्याउनै परेन, यसको रेट कति आयो 1 आयो। इन्डाइरेक्ट लेबरलाई छुट्याउनै परेन, यसको कति आयो 2 आयो हैन। सुपरभिजनलाई हामीले छुट्याउनु पर्छ, डिभिजनलाई छुट्याउनु पर्दैन। त्यो तपाईँले त्यो छुट्टा छुट्टै यसलाई सुपरभिजनलाई छुट्याउने अरूको रेट निकाल्नु भन्दा तपाईँको यो ओभरहेड भेरिएन्सको च्याप्टरमा चाहिँ हामीले एकमुष्ट चाहिने हो। त्यसकारणले एकैचोटि निकाल्दा भयो कि फिक्स कस्ट ए इक्वल्स टु त्यो डिभिजन पनि यसैमा आउँछ, भेरिएबल कस्ट पनि सबै त्यो माथिको इन्डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट लेबर सबै जोडिन्छ। होइन छुट्टा छुट्टै गर्दा केही फरक परेन। y माइनस bx मैले चाहिँ यहाँनिर एकैचोटि गरिदिएँ। त्यो गर्दाखेरि के हो त काम छिटो हुन्छ। अब टोटल कस्टमा चाहिँ y को ठाउँमा के 210 राखे पनि हुन्छ, 110 राखे पनि हुन्छ। ल मैले 2,10,000 नै राखेँ। माइनस b भनेको कति आयो 10 आयो, इन्टु x भनेको के हो 2,10,000 राख्ने भने x भनेको 15,000 आवरमा कन्भर्ट गरेछ। यति मात्र हो यसको कुरो। फिक्स कस्टको एमाउन्ट कति आयो त हेर्नु त। त्यो डिप्रिसिएसन पनि त्यसभित्र पर्यो। 1,50,000 मलाई लाग्छ 60,000 आयो। तपाईले छुट्टा छुट्टै कस्टलाई सेग्रेगेसन गर्नु भयो भने पनि हुन्छ, यति नै आउँछ। फिक्स कस्टको सबै जोड्दा टोटल 60,000 आउँछ, भेरिएबल कस्टको सबै रेट जोड्दाखेरि 10 आउँछ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एसएफओआर निकाल्नु पर्यो। एसएफओआर भनेको यसको फर्मुला के छ त? फिक्स ओभरहेड डिवाइडेड बाइ नर्मल क्यापेसिटी सर। एफसी डिवाइड बाइ एनसी हैन। एफसी मा अहिले भर्खरै निकालेको 60,000 राखौं। एफसी डिवाइड बाइ 10,000 त्यो भनेको 60,000 डिवाइड बाइ नर्मल क्यापेसिटी क्वेशनमा दिएको छ। कति छ विजय हेर्नु त? नर्मल 10,000 सर। 10,000 दिएको छ। 10,000 त्यसै कति भयो त? 60 10 6,000 एसआर चाहियो। एसआर भने के हो त? एसभीओआर प्लस एसएफओआर। त्यो भने कति हो त भन्दाखेरि एसभीओआर 10 प्लस एसएफओआर 6 इक्वल्स टु रुपीस 16 भयो। 6। अब हामीलाई एक्चुअल टाइम चाहियो। एक्चुअल टाइम कति भन्दाखेरि 80 हामीलाई कति भन्दाखेरि 19,000 युनिट एक्चुअल यिल्ड दिएको छ नि, इन्टु 0.5। किनभने 1 आवरलाई आधी घण्टा लाग्छ भने 0.5 आवर लाग्छ भन्छ। त्यसो यो भने कति हो त भन्दाखेरि 9,500 आवर भयो। अब स्ट्यान्डर्ड टाइम मलाई लाग्छ क्वेशनमा दिएको छ जस्तो लाग्छ। स्ट्यान्डर्ड टाइम नै भनेर दिएको छ जस्तो लाग्छ मलाई। छैन सर। एक्चुअल आउटपुट युनिट 19,000 युनिट भनेको छ। एक्चुअल आवर वर्क 9,000 भने यो एक्चुअल आवर वर्क भने 9,000 दिएको छ नि, यही हो स्ट्यान्डर्ड टाइम भनेको। किन सर त्यही स्ट्यान्डर्ड टाइम हुनु गयो? आवर वर्क भनेको स्ट्यान्डर्ड टाइम हो। अघि भन्नुभएको थियो। आवर पेड भनेको एक्चुअल टाइम हो। एक्चुअल आवर चाहिँ हाम्रो निस्क्यो, स्ट्यान्डर्ड टाइम चाहिँ हामीलाई सरी यो चाहिँ सरी स्ट्यान्डर्ड टाइम चाहिँ तल है, यो उल्टो भयो। स्ट्यान्डर्ड टाइम चाहिँ माथिको हो 9,500 आवर। किन स्ट्यान्डर्ड टाइम यो हो भन्दाखेरि यहाँ हेर्नु त हामीलाई के भन्छ, डाइरेक्ट लेबर आवर रिक्वायर्ड फर 1 युनिट अफ आउटपुट 0.5 आवर भनेछ नि। हामीलाई एक्चुअल आउटपुट इन्टु स्ट्यान्डर्ड टाइम पर आवर गर्नुपर्छ। मैले अघि भनेको थिएँ त्यो हो। यो भनेको एक्चुअल यिल्ड स्ट्यान्डर्ड टाइम एक्चुअल यिल्ड इन्टु स्ट्यान्डर्ड टाइम पर आवर पर युनिट भनेछ। ल यति गरिसकेपछि त अब हाम्रो लेबर इफिसियन्सी भेरिएन्स, लेबर कस्ट भेरिएन्स, लेबर स्पेन्डिङ भेरिएन्स क्याल्कुलेसन गर्न सकिन्छ। एक्चुअल ओभरहेड चाहिन्छ। कति हो एक्चुअल ओभरहेड? 1,42,000 हो।
क्यापासिटी भेरिएन्सको हेर्नु त फर्मुलामा हामी जाने हो भनेदेखि हामीलाई अहिले भर्खरै क्यालकुलेसन गरेको हाम्रो इन्फर्मेसनको आधारमा हेर्ने हो भने स्ट्यान्डर्ड टाइम भनेको कति आएको छ त भन्दाखेरि स्ट्यान्डर्ड टाइम भनेको आएको छ स्ट्यान्डर्ड टाइम 9500 आवर आएको छ 9500 आवर इन्टु स्ट्यान्डर्ड रेट भनेको मलाई लाग्छ 16 आएको छ माइनस एफसी भनेको 60,000 आएको छ प्लस एसबीओआर भनेको कति आएको छ 10 आएको छ इन्टु स्ट्यान्डर्ड टाइम कति आएको छ त भन्दाखेरि स्ट्यान्डर्ड टाइम भने 9500 यो क्यालकुलेसन गर्ने यसबाट ओभर क्यापासिटी भेरिएन्स आइहाल्छ त्यसपछि इफिसियन्सी भेरिएन्स क्यालकुलेसन गर्नलाई हामीसँग फर्मुला छ एसपीओआर भने 10 इन्टु स्ट्यान्डर्ड टाइम भनेको 9500 माइनस एक्चुअल टाइम भने 9000 त्यसो यो 500 इन्टु यो गर्दाखेरि कति भयो मलाई लाग्छ 5000 भयो होला अनि स्पेन्डिङ भेरिएन्सको फर्मुला के त एफसी को ठाउँमा 60,000 प्लस एसबीओआर भने 10 नै भइगयो इन्टु एक्चुअल टाइम भनेको कति त भन्दाखेरि 9000 माइनस एक्चुअल ओभरहेड भने 1,42,000 कति भयो हेर्नु त यति गरे आइहाल्छ हो विजयले पठाएको क्वेसनमा माथि चाहिँ आउटपुटमा दिएको छ तर हाम्रो लेभल अफ एक्टिभिटी नर्मल क्यापेसिटी आवरमा भएपछि हामीले ओभरहेड भेरिएन्स क्यालकुलेट गर्दा पर युनिट कहीँ पनि छैन पर आवर छ टाइम स्ट्यान्डर्ड रेट पनि आवरमा हो स्ट्यान्डर्ड भेरिएबल ओभर रेट यो पनि पर आवरमा हो भएकोले हामीले त्यसलाई आवरमा कन्भर्ट गर्नु पर्यो त्यो चाहिँ एउटा अलिकति नयाँ कुरो हो ठिक हो ल हामीसँग टाइम 5 मिनट्स जति बाँकी छ यो कति भयो त हेर्नु त क्यालकुलेसन गर्न पनि सकिहाल्छ 3000 कति क्यापेसिटी भेरिएन्स 3000 सर 3000 के फेभरेबल कि अनफेभरेबल अनफेभरेबल सर अनफेभरेबल अगाडि रुपीज लेख्दिने रुपीज लेख्थ्यो भने राम्रो हुन्छ त्यसपछि यसको कति आयो त इफिसियन्सी भेरिएन्स 5000 फेभरेबल 5000 हजुर सर 5000 फेभरेबल यो कति आयो स्पेन्डिङ भेरिएन्स 8000 सर फेभरेबल 8000 फेभरेबल ल यति हो सर आजलाई यति नै गर्ने हो सर आज यति नै गरौँ अब बेस्ट अफ लक नै भन्नु पर्ला मैले यसको म भिडियो पनि हालिदिन्छु त्यसमा भाइबरमा बाइ बाइ सर बाइ बाइ ल के छ भने भनौँ नत्र भने आज यति नै गरौँ न त हुन्न हाम्रो पनि 8:20 भइसकेको छ हुन्छ सर अब एक्जाम पछि मात्रै गर्दा हुन्छ अब हुन्छ त्यही गरौँ न अब एक्जाम पछाडि थर्ड सेमेस्टरमा भेट गरौँला हुन्छ सर अब कस्तो आउँछ क्वेसन कस्तो हुन्छ एक्जाम त्यतिखेर ठिक छ क्वेसन आएपछि चाहिँ एक्जाम सकिएपछि मलाई यसो क्वेसन सेयर गरौँ है लक्ष्मीजी यही भाइबरमा यसो हाल्दा पनि हुन्छ राम्ररी फोटो खिचेर हस् हस् थ्याङ्क यू भेरी मच बाई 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 सर ल नबिना
त्यही गरौँ केही कन्फ्युजन हजुर भयो भने सर। फेरि हाम्रो सम्पर्क भइहाल्छ हुन्छ सर। सुरुमा केही कन्फ्युजन छ भने भन्ने ल बाई बाई हुन्छ सर। हेभ अ नाइस डे बाई।